राष्ट्र सेवक हौं हामी प्रहरी, राष्ट्र सेवक हौं हामी प्रहरी, जनताको सेवा गर्ने हामी प्रहरी, जनताको सेवा गर्ने हामी प्रहरी। काँधमा राइफल कम्मरमा खुकुरी, हामी वीर हौं, हामी वीर हौं, हामी वीर हौं, हामी वीर हौं, हामी नेपाल प्रहरी। जय नेपाल। सत्य सेवा सुरक्षणम प्रहरी कार्यक्रममा यहाँहरूलाई हार्दिक स्वागत छ। दर्शकबिन, समाजमा घट्ने विभिन्न अपराधहरूको सूक्ष्म अनुसन्धान, दोषीलाई कारबाही र पीडितलाई न्याय प्रदान गर्दै अपराध रहित समाजको निर्माण गर्ने उद्देश्यले पाक्षिक रूपमा हामीले यो कार्यक्रम प्रस्तुत गर्दै आइरहेका छौँ। आजको कार्यक्रममा पनि हामीले गण्डकी प्रदेश अन्तर्गत भएका विभिन्न घटनाहरू सँगसँगै समाजमा शान्ति सुरक्षा तथा अमन चयन कायम गर्न प्रहरीले गरेका विभिन्न जनमुखी गतिविधिहरूको सामग्रीहरू प्रस्तुत गर्नेछौँ। कार्यक्रमको सुरुवात गरौँ अपराध समाचारहरूबाट। गण्डकी प्रदेश प्रहरी कार्यालय मातहतका प्रहरी कार्यालयहरूले अवैध रूपमा जुवा खेल्ने खेलाउने 33 जनालाई ठूलो रकमसहित पक्राउ गरेका छन्। वडा प्रहरी कार्यालय रामबजार कास्कीको प्रहरी टोलीले यही वैशाख 11 गते जुवा खेल्ने र खेलाउने 18 जनालाई ठूलो रकमसहित पक्राउ गरेको छ। पोखरा महानगरपालिका 12 चापापानीमा रहेको थकाली समाज घरमा जुवातास खेलिरहेको भन्ने विशेष सूचनाका आधारमा खटिएको प्रहरी टोलीले जुवातास खेलिरहेकै अवस्थामा 18 जनालाई पक्राउ गरेको हो। मार्फा थकाली समाज घरबाट नगद रु 6,24,986 रुपैयाँ, 8 बुक तास, 64 थान कौडा, 3 लाखको 1 वटा र 1,50,000 को 1 वटा गरी जम्मा 4,50,000 को चेक, पाउन्ड स्टर्लिङ $20, 7 अमेरिकन डलर र भारतीय रुपैयाँ 4700 सहित 18 जनालाई पक्राउ गरेको वडा प्रहरी कार्यालय रामबजारका प्रमुख प्रहरी निरीक्षक विक्रम कुँवरले बताउनुभयो। साथै नवलपरासी पूर्वको प्रहरी टोलीले पनि यही वैशाख 10 गते कावासोती नगरपालिका 16 डण्डा स्थित एक घरमा जुवातास खेलिरहेको अवस्थामा 11 जनालाई नगद रु 26,625 र 3 बुक तास सहित पक्राउ गरेको छ। त्यस्तै यही वैशाख 11 गते इलाका प्रहरी कार्यालय आँबु खैरेनी तनहुको प्रहरी टोलीले पनि विशेष सूचनाको आधारमा आँबु खैरेनी गाउँपालिका 3 आँबु खैरेनी बस्ने मनबहादुर श्रेष्ठको घरमा जुवा खेलिरहेको अवस्थामा 7 जनालाई पक्राउ गरेको छ। निजहरूको साथबाट प्रहरीले नगद रु 1,11,440 रुपैयाँ र 13 बुक तास बरामद गरेको हो। प्रहरीले पक्राउ परेका सबैजना उप जुवा सम्बन्धी कसुर अन्तर्गत मुद्दा दर्ता गराई थप अनुसन्धान समेत गरिरहेको छ। यही वैशाख 1 गते जिल्ला प्रहरी कार्यालय बागलुङको प्रहरी टोलीले व्यवसायमा सहकार्य गर्दै आएका आफ्नै सहकर्मीको बुटौलमा हत्या गरी बागलुङको ढोरपाटन 2 रिनाममा लगी सब गाडेको अभियोगमा 2 जनालाई पक्राउ गरेको छ। एक रिपोर्ट। यही वैशाख 1 गते इलाका प्रहरी कार्यालय बुर्तिबाङ बागलुङको कन्ट्रोलमा ढोरपाटन नगरपालिका 2 सल्ले पानी सामुदायिक वनको जस्ती खोलाको किनारमा सब जस्तो देखिने शंकास्पद वस्तु रहेको भन्ने खबर प्राप्त भयो। घटनाका विषयमा जानकारी प्राप्त हुन साथ प्रहरीको अनुसन्धान टोली घटनास्थलतर्फ लाग्यो। प्रहरीले उक्त स्थानबाट तन्नामा बेरिएको अवस्थामा धर्के सर्ट, कालो प्यान्ट लगाएको, दारी जुगा पालेको अधवैसे पुरुषको शव गाडिएको अवस्थामा फेला पार्यो। घटनाको प्रकृति हेर्दा हत्या गरेर गाडेको हुन सक्ने भन्दै बागलुङ प्रहरीले अनुसन्धान प्रक्रियालाई अगाडि बढायो। प्रहरीले शव पहिचानका लागि हुलिया परिपत्र समेत गर्यो। निज मृतकको साथबाट रूपन्देहीको नयाँ मिल भन्ने स्थानमा मोती प्रसाद रेग्मीको नाममा बिजुलीको बिल तिरेको रसिद फेला परेको थियो। अनुसन्धान गर्दै जाने क्रममा बुटोलबाट एक युवक गत चैत्र 4 गतेदेखि हराएको सूचना इलाका प्रहरी कार्यालय बुटोलबाट प्राप्त भएपछि अनुसन्धानको दायरा थप साँगुरिँदै आयो। बुटोलमा हराएका युवाको आफन्त बिहिबार बागलुङ आएपछि अन्ततः शवको पहिचान खुल्यो। ढोरपाटन 2 रिनाममा गाडिएको अवस्थामा फेला परेको शव नवलपरासी पूर्वको देउचुली नगरपालिका 3 केवरेनीका 32 वर्षीय नारायण बसेलको रहेको खुल्न आयो। शवमा भेटिएका केही प्रमाणहरूका आधारमा पनि खोजतलास गर्दै जाने क्रममा निज मृतक चाहिँ 2077 साल चैत्र महिना 4 गतेदेखि बुटोलबाट हराइरहेको नारायण बस्यालको हो भन्ने चाहिँ हामीलाई केही तथ्यहरू फेला पर्यो। त्यसपछि हामीले इलाका प्रहरी कार्यालय बुटोलसँग समन्वय गऱ्यौँ र नारायण बस्यालका आफन्तहरूलाई चाहिँ सब पहिचानको लागि यहाँ
पठाइदिन अनुरोध गऱ्यौँ। सोही अनुरूप 2 गते नै मृतक नारायण बस्यालका आफन्तहरू बागलुङ आएर पूर्तिबाङ गएर शव हेर्दाखेरि उहाँले शनाखत गरिदिनु भयो कि यो उहाँकै मान्छेको शव थियो अथवा नारायण बस्यालको शव थियो भन्ने चाहिँ उहाँहरूले पुष्टि गरिदिनु भयो। शवको पहिचान पश्चात प्रहरीको अनुसन्धान अभियुक्त केन्द्रित भयो। घटना हेर्दा बुटवलका व्यक्ति बागलुङमा मृत अवस्थामा फेला पर्नु आफैमा शङ्कास्पद थियो। प्रहरीको अनुसन्धान ढिलो चाँडो त होला, तर असम्भव भने हुनै सक्दैन भने जस्तै इलाका प्रहरी कार्यालय बुटवल रूपन्देहीसँगको समन्वयमा अनुसन्धान सुरु गरेको बागलुङ प्रहरीले शवसँगै भएका व्यवसायिक कागजातका आधारमा अनुसन्धान गर्दा व्यवसायमा साझेदारी गर्दै आएका धोरपाटन 2 रिनाम घर भई बुटवलमा बसेलसँगै व्यवसाय गर्ने वर्ष 42 को गौरीश्वर खनालले आफ्नै डेरा कोठामा मादक पदार्थ सेवन गर्दै गर्दा लेनदेनको विषयमा विवाद उत्पन्न हुँदा भित्तामा टाउको ठोक्काई घाँटी थिची हत्या गरेको र निजकै भाइ वर्ष 35 को मित्रलाल खनाल समेतको संलग्नतामा शव लुकाउन बागलुङ ल्याएको प्रहरीको प्रारम्भिक अनुसन्धानबाट खुल्न आएको जिल्ला प्रहरी कार्यालय बागलुङ प्रमुख प्रहरी परीक्षक कृष्णबहादुर पल्ली मगरले बताउनुभयो। जिल्ला बागलुङ ढोरपाटन नगरपालिका वडा नम्बर 2 बस्ने गौरीश्वर खनाल र निजकै भाइ मित्रलाल खनालसँग केही साझेदारीमा चाहिँ व्यवसाय गर्ने भन्ने उहाँहरूको सरसल्लाह बमोजिम उहाँहरूले चाहिँ लगानी गर्नुभएको रहेछ। गौरीश्वर खनालले म क्यान्टिनमा चाहिँ तपाईँलाई साझेदारी राख्दिनँ भनिसकेपछि नारायण बस्यालले त्यसपछि म कुनैमा पनि साझेदारी गर्दिनँ, पार्टनर बस्दिनँ, मेरो सबै पैसा फिर्ता गर्नुहोस् भन्ने कुरा चाहिँ चलिरहेको छ। गौरीश्वर खनालकै कोठामा गएर छलफल गर्ने क्रममा केही विषयमा वादविवाद भइसकेपछि उक्त रुममै हानाहान भएर त्यही कोठामै चाहिँ मृतक नारायण बस्याललाई कर्तव्य गरी ज्यान लिएको भन्नेसँग खुलेको छ। प्रहरीले वैशाख 3 गते नै घटनामा संलग्न दुवैजनालाई पक्राउ गरी कर्तव्य ज्यान शीर्षकमा मुद्दा दर्ता गरी घटनाका विषयमा थप अनुसन्धान तथा कारबाही प्रक्रिया अगाडि बढाएको छ। लागु औषध नियन्त्रण ब्युरो शाखा कार्यालय पोखरा र जिल्ला प्रहरी कार्यालय कास्कीबाट खटिएको प्रहरी टोलीले यही वैशाख 1 गते लागु औषध सहित 2 जनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा जिल्ला कास्की पोखरा महानगरपालिका 9 नयाँ बजार बस्ने वर्ष 29 को सनी खत्री र पोखरा महानगरपालिका 18 सेदी बस्ने वर्ष 25 को अशोक परियार रहेका छन्। लागु औषधको कारोबार तथा ओसार पसार भइरहेको भन्ने विशेष सूचनाको आधारमा पोखरा महानगरपालिका 14 चौथेमा खटिएको प्रहरी चेकिङ टोलीले चेक जाँच गर्ने क्रममा निजहरूको साथबाट नुरफिन, डाइजपाम र फेनार्गन गरी जम्मा 320 एम्पुल लागु औषध बरामद गरेको छ। साथै पोखरा महानगरपालिका 30 पावर हाउस चोकमा खटिएको प्रहरी चेकिङ टोलीले यही वैशाख 4 गते लागु औषध सहित 1 जनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा जिल्ला पर्वत फलेवास नगरपालिका 13 सिम्पानी बस्ने वर्ष 31 को विदुर नेपाली रहेका छन्। प्रहरीले चेक जाँच गर्ने क्रममा निजको साथबाट नुरफिन, डाइजपाम र फेनार्गन गरी जम्मा 148 एम्पुल लागु औषध बरामद गरेको छ। पक्राउ परेका निज उपर लागु औषध सम्बन्धी मुद्दा दर्ता गराई थप अनुसन्धान भइरहेको छ। गण्डकी प्रदेश पनि कोरोना संक्रमणको दोस्रो लहरको उच्च जोखिम रहेको प्रदेशमध्ये एक रहेको र संक्रमितहरू समेत दिन प्रतिदिन बढिरहेकोले जोखिम न्यूनीकरण तथा संक्रमण हुनबाट बच्न र बचाउन सबैले स्वास्थ्य र सुरक्षाका मापदण्ड अनिवार्य रूपमा पालना गरौँ र स्वयं स्वास्थ्य सतर्कता अपनाऊ। गण्डकी प्रदेश प्रहरी तथा मातहतका प्रहरी कार्यालयहरू आम नागरिकलाई यस्तो विषम परिस्थितिबाट बचाउन अहोरात्र खटिरहेको छ। सरकारले जारी गरेका विभिन्न स्वास्थ्य सुरक्षाका मापदण्डहरू र सार्वजनिक सूचनाहरूको कार्यान्वयन गर्न गराउन प्रहरी तल्लिन्छ। तपाईँ हामी सबैले यस्ता सूचनाहरूको पालना गरी कोरोना संक्रमणबाट आफू पनि बचौँ र अरूलाई पनि बचाउँ। दर्शकबिन, अब भने हाम्रा गतिविधिहरूको पालो। नेपाल प्रहरीले परम्परागत रूपमा मनाउँदै आएको चैत्राष्टमीको अवसरमा यही वैशाख 7 गते सशस्त्र प्रहरी गुल्म पोखरामा मौलो पूजा कार्यक्रम सम्पन्न भएको छ। गण्डकी प्रदेश प्रहरी कार्यालय पोखराका प्रमुख प्रहरी नायब महानिरीक्षक घनश्याम अर्यालले एक कार्यक्रमका बीच मौलोमा पूजा गर्नुका साथै सङ्कल्प आराधना समेत गर्नुभएको छ। उक्त अवसरमा उहाँले कुबिन्डो तथा बलि पूजा साथै
विभिन्न हतियारको समेत पूजा गर्नुभयो र प्रहरीको एक टुकडीले चारै दिशामा रहेका विभिन्न शक्तिपीठ एवं देवी देवताहरूलाई सलामी अर्पण समेत गरेको थियो। कार्यक्रममा चैत्राष्टमीको शुभकामना व्यक्त गर्नुहुँदै प्रहरी नायब महानिरीक्षक घनश्याम अर्यालले नेपाल प्रहरी सङ्गठनका सदस्य एवं परिवारजनमा सुख शान्ति र समृद्धिको कामना समेत गर्नुभएको छ। साथै उहाँले उक्त पूजाका विभिन्न विधामा कार्य सम्पादन गर्ने प्रहरी कर्मचारीलाई शिरमा पगडी बाँधिदिनुका साथै नगद पुरस्कारले समेत पुरस्कृत गर्नुभएको छ। कार्यक्रमकै अवसरमा सङ्घीय प्रहरी इकाइ कार्यालय पोखराका प्रमुख प्रहरी वरिष्ठ परीक्षक नरबहादुर केसी, गण्डकी प्रदेश प्रहरी कार्यालयका प्रहरी वरिष्ठ परीक्षक मोहन प्रसाद पोखरेल, गण्डकी प्रदेश प्रहरी तालिम केन्द्रका समादेशक प्रहरी वरिष्ठ परीक्षक भरत बहादुर बोहरा, पोखरा स्थित विभिन्न प्रहरी कार्यालयका प्रमुख तथा अन्य प्रहरी कर्मचारीहरूद्वारा संयुक्त रूपमा पुष्प अक्षतासहित भगवती मन्दिरको परिक्रमा समेत गरिएको थियो। साथै चैत्राष्टमीकै अवसरमा प्रहरी नायब परीक्षक श्यामु अर्यालले गण्डकी प्रदेश प्रहरी कार्यालय पोखरामा रहेको भगवती मन्दिरमा पूजा आराधना गर्नुभएको छ। प्रहरी हवलदार तथा प्रहरी जवान लक्षित व्यावसायिक सिप विकास तथा अवकाश पछिको कार्ययोजनासँग सम्बन्धित हाउस वायरिङ तालिम गण्डकी प्रदेश प्रहरी प्रमुख प्रहरी नायब महानिरीक्षक घनश्याम अर्यालको प्रमुख आतिथ्यतामा समापन भएको छ। गण्डकी प्रदेश प्रहरी कार्यालय र जिल्ला प्रहरी कार्यालय स्याङ्जा बीच भएको कार्य सम्पादन सम्झौता 2077 को नवप्रवर्तनात्मक कार्य अन्तर्गत उक्त तालिमको आयोजना गरी सम्पन्न गरिएको हो। प्रहरी कर्मचारीहरूको क्षमता अभिवृद्धि गरी विद्युतीय कार्यको सिप विकास, कार्यालयको मर्मत सम्हार तथा नेपाल प्रहरीमा लामो समयसम्म सेवा गरी अवकाश पश्चातको जीवनलाई सिपमूलक तथा आर्थिक अवस्था सहज गराउने उद्देश्यले सञ्चालन गरिएको उक्त तालिममा जिल्ला प्रहरी कार्यालय स्याङ्जा र मातहतमा कार्यरत 20 जना र 2 जना भूतपूर्व प्रहरी कर्मचारी गरी 22 जना प्रहरी कर्मचारीहरूको सहभागिता रहेको थियो। तालिम सफलतापूर्वक समापन गरेका प्रशिक्षार्थीहरूलाई बधाई तथा शुभकामनासहित प्रमाणपत्र प्रदान गर्नुहुँदै प्रहरी नायब महानिरीक्षक अर्यालले तालिममा सिकेका सिपहरूलाई सेवाकालीन अवधि साथसाथै अवकाश प्राप्त जीवनमा समेत आर्थिक उपार्जनको बलियो आधार बनाउन सके तालिमको सार्थकता स्थापित हुने बताउनुभयो। जिल्ला प्रहरी कार्यालय स्याङ्जाका प्रमुख प्रहरी उपरीक्षक होविन्द्र बोगटीले उक्त सिपमूलक तालिमको आयोजना गरी प्रहरी कर्मचारीहरूको क्षमता अभिवृद्धिका लागि जिल्ला घरेलु तथा साना उद्योग कार्यालय स्याङ्जाले गरेको आर्थिक तथा प्राविधिक सहयोगप्रति आभार व्यक्त गर्दै आगामी दिनमा समेत थप कल्याणकारी कार्यक्रमलाई निरन्तरता दिने बताउनुभयो। गत फागुन 16 गतेदेखि सुरु भएको 45 दिन कार्यावधिको उक्त तालिम घरेलु उद्योग स्याङ्जाका प्रमुख ईश्वरी पौडेलको अध्यक्षतामा सम्पन्न भएको हो। मास्क प्रहरीबाट बच्नको लागि होइन, तपाईँ हाम्रो स्वास्थ्य सुरक्षाका लागि हो। हेलचेक्राइ नगरौँ, स्वास्थ्य सतर्कता अपनाऊ। कोरोनाबाट आफू पनि बचौँ, अरूलाई पनि बचाऊ। कोरोना संक्रमणको दोस्रो लहर बढेसँगै गण्डकी प्रदेश प्रहरी कार्यालय पोखरा मातहतका विभिन्न जिल्ला प्रहरी कार्यालय र सामुदायिक प्रहरी सेवा केन्द्रहरूले संक्रमण फैलिन नदिन विभिन्न जनचेतनामूलक कार्यक्रमहरू सम्पन्न गरेका छन्। एक रिपोर्ट। जिल्ला प्रहरी कार्यालय कास्की र सामुदायिक प्रहरी सेवा केन्द्र जिल्ला समन्वय समिति कास्कीको आयोजनामा यही वैशाख 3 गते कोरोना संक्रमण फैलन नदिन जनचेतनामूलक कार्यक्रम सम्पन्न भएको छ। कास्की कोरोना संक्रमणको उच्च जोखिम रहेको जिल्लाहरूमध्ये एक रहेको र जिल्लामा संक्रमितहरू समेत दिन प्रतिदिन बढिरहेकाले जोखिम न्यूनीकरण तथा सचेतना अभिवृद्धिका लागि उक्त कार्यक्रमको आयोजना गरिएको हो। खुल्ला सिमानाका कारण मानिसहरूको सहज आवागमन, एक ठाउँबाट अर्को ठाउँसम्मको सहज पहुँच र जनस्वास्थ्य सुरक्षाका आधारभूत मापदण्डहरूको समेत पालना नहुँदा नेपालमा पनि कोरोना संक्रमण बढिरहेको छ। नेपाल सरकार स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले पनि पछिल्लो समय कोरोना संक्रमितहरूको संख्या बढिरहेकाले आम नागरिकहरूलाई स्वास्थ्य सुरक्षा मापदण्ड उल्लङ्घन नगर्न र स्वयं स्वास्थ्य सतर्कता अपनाउन अनुरोध गरेको छ। कास्कीका प्रमुख जिल्ला अधिकारी थानेश्वर गौतमले कोरोना संक्रमणको थप विषम परिस्थिति सिर्जना हुन नदिन प्रशासन एक्लैको सक्रियताले सम्भव नहुने बताउँदै आम नागरिकहरूले कोरोना घटाउन र हटाउन जनस्वास्थ्यका मापदण्ड अनिवार्य रूपमा पालना गरी स्वयं सतर्कता अपनाई स्वास्थ्य सुरक्षाप्रति संवेदनशील हुन आग्रह गर्नुभयो।
जिल्ला प्रहरी कार्यालय कास्कीका प्रमुख प्रहरी उपरीक्षक जीवन कुमार श्रेष्ठले नेपाल सरकारबाट जारी गरिएका स्वास्थ्य सुरक्षाका मापदण्डको पालना गराउन र कोरोना भाइरसको संक्रमण थप फैलन नदिन प्रहरीले सरकारवाला निकायहरूसँग समन्वय गर्दै विविध कार्यहरू गर्दै आइरहेको बताउनुभयो। उक्त कार्यक्रममा सचेतनामूलक प्लेकार्डहरू प्रदर्शन सहितको र्याली तथा मास्क नलगाएकाहरूलाई तत्कालै मास्क वितरण समेत गरिएको थियो। साथै गण्डकी प्रदेश मातहतका प्रहरी कार्यालयहरूले आफ्नो जिल्लामा कोरोना भाइरसको संक्रमण फैलन नदिन अनिवार्य रूपमा मास्कको प्रयोग गर्न तथा अन्य स्वास्थ्य सुरक्षाका मापदण्ड अनिवार्य रूपमा पालना गर्न विविध जनचेतनामूलक कार्यक्रमहरू समेत आयोजना गरिरहेका छन्। सडकमा मास्कको प्रयोग नगरी हिँड्ने व्यक्तिहरूलाई नियन्त्रणमा लिई 1 घण्टासम्म रोकी यसको असर र प्रयोगको प्रभावकारिताबारे जानकारी गराई निशुल्क मास्क समेत वितरण गरिरहेका छन्। जिल्ला प्रहरी कार्यालय तनहुले मास्क नलगाई हिँड्ने व्यक्तिहरूलाई लक्षित गरी प्रतीकात्मक रूपमा तपाईको मास्क खै लेखिएका प्लेकार्डहरू प्रदर्शन साथै नलगाई हिँड्नेलाई सचेत समेत बनाउन अभियान नै सञ्चालन गरिरहेको छ। ट्राफिक प्रहरी कार्यालयहरूले सवारी साधनमा यात्रा गर्ने यात्रु र चालक तथा सहचालकले मास्क लगाए नलगाएको समेत चेक जाँच गरी अनिवार्य रूपमा मास्कको प्रयोग तथा अन्य सुरक्षा सावधानी अपनाउन अनुरोध गरिरहेको छ। साथै जिल्ला ट्राफिक प्रहरी कार्यालय कास्की तथा अन्य प्रहरी कार्यालयहरूले जिल्लामा लागू भएको निषेधाज्ञा कार्यान्वयन गराउन व्यापक रूपमा प्रहरी परिचालन गरिरहेका छन्। दर्शकबिन, अब भने तपाईहरूका लागि मास्कको अनिवार्य प्रयोग गर्नुपर्ने विषयमा हामीले तयार पारेको एक जनचेतनामूलक भिडियो सामग्री प्रस्तुत गर्दैछौँ। अनि सर मास्क छ त तपाईँको? मास्क बुझ्या छ नि सर। यसरी भयो जाउँ सर, उता जाउँ त, उता जाउँ। अनि सर मास्क गोजीमा राख्ने कि सही तरिकाले लगाउने त? सर पनि एक्लै स्कुटी चलाउँदा नि मास्क लाउनु पर्छ र भने त्यही माथि मास्क लाम किन ल, मेरै कुरो त हो नि सर। त्यस्तो होइन सर, एक्लै हिँड्दा पनि अनिवार्य रूपमा मास्कको प्रयोग गर्नुपर्छ। तपाईँले लगाएको मास्कले मेरो सुरक्षा गर्छ अनि मैले लगाएको मास्कले तपाईँको सुरक्षा गर्छ। तपाईँ हामी सबैको जिम्मेवारीले नै कोरोना संक्रमणबाट बच्न सकिन्छ। अब पनि हेलचेक्राइ गरियो भने सर फेरि अर्को मौका नआउन सक्छ नि, सचेत बनाऊ। असाध्यै राम्रो कुरा गर्नुभयो सर हजुरले। यो महामारीको अवस्थामा हामी सबै आफ्नो ठाउँमा सचेत हुन जरुरी छ। हो, तपाईँ हामी सबैले स्वास्थ्य सुरक्षाका मापदण्ड अनिवार्य रूपमा पालना गरौँ। कोरोनाबाट आफू पनि सुरक्षित रहौँ, परिवार र समुदायलाई पनि सुरक्षित राखौँ। दर्शकबिन, कोरोना संक्रमणको दोस्रो लहरको प्रभाव नेपालमा पनि व्यापक रूपमा देखा परेको छ। तपाईँ हामी सबैले यस्तो वैश्विक महामारीबाट बच्न स्वास्थ्य सुरक्षाका मापदण्डहरू अनिवार्य रूपमा पालना गरौँ। आजको श्रृङ्खला यति नै। तपाईँलाई हाम्रो कार्यक्रम कस्तो लाग्यो? कार्यक्रमबारे केही सल्लाह सुझाव भए हाम्रो इमेल ठेगाना gandaki_news@nepalpolice.gov.np मा लेखी पठाउनुहोला। तथा केही घटना र सूचना भए नजिकको प्रहरी कार्यालय वा 100 मा फोन गरी जानकारी गराउनुहोला। जय नेपाल। यो कोरोना भाइरस श्वास प्रश्वासको माध्यमद्वारा एक व्यक्तिबाट अर्को व्यक्तिमा सर्ने भाइरल इन्फेक्सन हो। विशेष गरी यो चिसो मौसममा यो भाइरस बढी हुर्किने, यो भाइरस इन्भाइरोमेन्टमा स्प्रेड हुने गर्दछ र विशेष गरी दीर्घ रोगबाट ग्रसित जो व्यक्तिहरू हुनुहुन्छ, जस्तै लामो समयसम्मको अनकन्ट्रोल डायबिटिज मेलाइटस, जसलाई हामीले सामान्य भाषामा सुगर भएको पनि भन्छौँ, अनकन्ट्रोल हाइपरटेन्सन, साथसाथै दीर्घ श्वास प्रश्वास रोगबाट ग्रसित व्यक्तिहरूमा यसले चाँडै आक्रमण गर्ने र सामान्य रुगाखोकी भन्दा अलिक कडा किसिमको रुगाखोकी लागेर श्वास प्रश्वासको गति बढेर ज्वरो आएर सिधै फोक्सोमा संक्रमण गराए यसले अलिकति प्राणघातक रोगको रूपमा पनि आफूलाई स्थापित गर्न सक्ने भएको हुनाले यस्तो अवस्थाबाट हामीलाई कसरी जोगाउन सक्छौँ भन्ने बारेमा तपाईँले केही जानकारी दिन गइरहेको छु। मूलतः
श्वास प्रश्वासद्वारा फैलिने रोग भएको कारण यदि कसैलाई सामान्य फ्लू लाइक सिम्पटम्स अर्थात् मौसमी रुगाखोकी जस्तो कुनै त्यस्तो लक्षणहरू देखिएमा प्रत्यक्ष सम्पर्कमा नरहिकन अर्थात् कसैले बोल्दा, कसैले आँसु गर्दा, कसैले खोक्दा सम्भावित संक्रमित व्यक्तिको वरिपरि नबस्ने। वरिपरि नबस्ने भन्नको मतलब उसबाट अलिकति सेफ डिस्टेन्स मेन्टेन गरेर बस्ने, उसले मास्क लगाएको छ कि छैन त्यो विचार गर्ने, मास्क नलगाएको भए मास्क लगाउन आग्रह गर्ने अथवा आफै पनि त्यो संक्रमणबाट ग्रसित नहोस् भनेर मास्कको प्रयोग गर्ने। आफ्नो हातहरू पनि राम्रोसँग साबुन पानीले वा ह्यान्ड सेनिटाइजर प्रयोग गरेर सफा राख्ने। यो एउटा ह्यान्ड सेनिटाइजर हो। आफ्नो हातलाई यसको प्रयोग गरेर कसरी हुन्छ संक्रमण रहित बनाउन कोसिस गर्ने। यो त भयो एउटा उपाय। साथसाथै यदि कसैलाई कडा खालको ज्वरो आएमा, कडा खालको श्वास प्रश्वाससँग सम्बन्धित केही अप्ठ्याराहरू भएमा नजिकैको चिकित्सकमा गए, नजिकैको स्वास्थ्य संस्थामा गए चिकित्सीय सेवा लिन पनि हामी आग्रह गर्दछौँ। साथसाथै आफ्नो वरिपरिको छरछिमेकमा यो कोरोनासँग सम्बन्धित जनचेतना कार्यक्रमहरू आफ्नै स्तरबाट जस्तै मास्क लगाउने, हातहरू सफाइ गर्ने, प्रत्यक्ष सम्भावित संक्रमित व्यक्तिको आडमा नबस्ने यस्ता उपायहरू अपनाएर पनि हामीले यो कोरोना भाइरसको संक्रमणबाट आफूलाई सुरक्षित राख्न सक्छौँ। प्रहरी कर्मचारीहरूको हकमा भिड नियन्त्रण गर्नदेखि लगायत शान्ति सुरक्षाका जुन कार्यहरू सम्पादन गर्नदेखि लगायत अन्य कार्यहरूमा पनि प्रहरी कर्मचारीहरूको उपस्थिति ज्यादै व्यापक रहन्छ। यस्तो अवस्थामा प्रहरी कर्मचारीहरूको हकमा यो कोरोना भाइरसबाट आफूले के कसरी जोगाउन सकिन्छ, यो लगाइहाल्यो भने पनि योबाट चाहिँ विचलित नभइकन यसको सतर्कतालाई अपनाई यसको सामना गर्नु नै यसको उत्तम उपाय हो। यसर्थ यसबाट रोकथाम गर्ने जुन उपायहरू यहाँलाई मैले बताइसकेको छु, जस्तै मास्क लगाउने, प्रत्यक्ष सम्पर्कमा नरहने, हातहरू राम्रोसँग सफा गर्ने, आँसु गर्दाखेरि मुख छोप्ने लगायत कुराहरू जुन म तपाईँहरूलाई यहाँ जानकारी गराइसकेको छु, यस्ता उपायहरू अवलम्बन गराएर तपाईँले आफूलाई सुरक्षित राख्न सक्नुहुन्छ। र यो सँगसँगै यदि तपाईँलाई 100.4 डिग्री सेन्टिग्रेड भन्दा बढी ज्वरो आएमा, एकदम कडा खालको रुगाखोकी लागेमा र सासको गति एकदम ज्यादै भएमा र सास फेर्न निकै अप्ठ्यारो भएको एकदम महसुस भयो भने चाँडैभन्दा चाँडो नजिकैको स्वास्थ्य संस्थामा गई चिकित्सीय सेवा लिनुहुन पनि म आग्रह गर्दछु। राष्ट्र सेवक हौं हामी प्रहरी, राष्ट्र सेवक हौं हामी प्रहरी, जनताको सेवा गर्ने हामी प्रहरी, जनताको सेवा गर्ने हामी प्रहरी। काँधमा राइफल, कम्मरमा खुकुरी, हामी वीर हौं, हामी वीर हौं, हामी वीर हौं, हामी वीर हौं, हामी नेपाल प्रहरी।